दर्शकबिन तपाईँलाई फेरि पनि स्वागत छ। आज फेरि हामी तपाईँहरूकोमा आज आएका छौँ। हाम्रो साथमा हुनुहुन्छ सत्यजित मुरारी पाण्डेज्यू, र आज हामी छलफल गर्न गइरहेका छौँ यो गाँजालाई चाहिँ लिगली यसलाई खेती गर्न दिनुहुन्छ कि हुँदैन। अहिले धेरै तर्क र वितर्कहरू आइरहेका छन्। केही गाँजा खेती गर्न चाहेका मानिसहरूले गाँजा खेती गर्न पाउँछ भनिरहेका छन् भने केही व्यक्तिहरूले चाहिँ यसको गाँजा खेती गर्ने जुन कानुन बनिँदैछ त्यो हुनु हुँदैन, नत्र त्यसको दुरुपयोग हुन्छ र यहाँका नानीहरू बच्चाहरू बिग्रिन्छ भन्ने तर्कहरू झन् बलजफ्रति तर्कले आउँदैछ। तर सरकारबाट अस्ति सांसदमा पनि गाँजा खेती गरिने कानुन बन्छ भन्ने कुरा आइरहेको छ। यो कतिको सही छ भन्ने कुराको छलफल आज हामी गर्नेछौँ। हजुरलाई स्वागत छ। नमस्ते, धन्यवाद। कस्तो लाग्यो तपाईँलाई, होइन, जुन तपाईँको समयमा त गाँजा ठिक होइन भन्ने चलन थियो, तर त्यति बेला पनि ती किशोरहरूले खाएर किशोरहरू बिग्रिरहेका हुन्थे, बाबुहरू बिग्रिरहेका हुन्थे, अनि अब जो स्पेसली चाहिँ पुरुषहरू बिग्रिरहेका थिए समाजमा, होइन, अनि अहिले आएर चाहिँ फेरि सरकारले अब कानुनी रूपमा यसको खेती गर्न दिनुपर्छ भन्ने कुरा आइरहेको छ। के छ कुरो? अब 30-40 वर्ष अगाडि गाउँ गाउँमा त्यति कानुन पस्थेन पनि, कानुनको उपस्थिति हुन्थेन र उनीहरूले जता पायो उम्रिन्थ्यो, होइन, अनि त्यो उत्पादन गर्ने, खाने, सेवन गर्ने, बेच्नको लागि होइन, आफैले सेवन गर्नको लागि चाहिँ उनीहरूले उपभोग गरेका थिए। र म आफैले हेर्दाखेरि होइन, 30-40 वर्ष अगाडि जति पनि सेवन गर्ने व्यक्तिहरू भेटिन्थे नि, उनीहरू कोही पनि शारीरिक रूपमा, मानसिक रूपमा उनीहरू स्थिर थिएनन्, हेल्दी थिएनन्, र उनीहरूको बौद्धिक स्तर पनि एकदमै कम हुन्थ्यो र उनीहरू एकदमै लापरवाही हुने र त्यति धेरै सेन्सिटिभ नहुने, कुनै पनि कुरामा गम्भीर नहुने त्यस्तो हुन्थ्यो। र हामीले पनि गाउँघरमा उनीहरूलाई भन्दाखेरि गँजेडी उल्टो न्यु खोज्ने, त्यहाँको अशान्ति हिंसा फैलाउने खालका हुन्छन् यिनीहरू, होइन, हिंसा भन्दा पनि उनीहरू धेरै जस्तो खाएर चुप लागेर बस्दो रहेछन्। तर उनीहरूको जुन बिस्तारै त्यसले सायद हाम्रो जुन गाँजाले दिने जुन किसिमको एउटा भनौँ न टक्सिनहरू छ, त्यसले टक्सिक बनाउँछ नि, त्यसले चाहिँ हाम्रो सम्भवतः सायद हाम्रो न्युरोन्सहरूलाई, न्युरोकेमिकल्सहरूलाई, दिमागको रसायनहरूलाई असर पार्ने होला र त्यो चाहिँ झन्झन कमजोर हुँदै जाने। खाँजेल एकदम ठिक, एकदम स्मार्ट, अनि नखाएपछि एकदमै कमजोर बनाउने त्यस्तो देखिन्थ्यो र हाम्रो माझमा पनि त्यो सेवन गर्नेलाई त्यति राम्रो मानिन्थेन। अब कुरा यहाँ खास सेवन गर्नेको चाहिँ आएको होइन, अब गाँजा खेतीको लिगलाइज वैधानिकता दिने भन्ने कुरा आएको हो। खानलाई जे मनलाई गर्न आउँछ भनेर पाइन्छ भनेर गभर्मेन्टले सायद त्यसको लागि चाहिँ कानुन बनाउन लागेको होइन होला, होइन, खाने र नखाने त हामीले आफूलाई कन्ट्रोल गर्नुपर्छ। र यो खेतीको जहाँसम्म कुरा छ, यसको दुइटै इम्प्याक्ट मैले देखेको छु, यसको सकारात्मक नकारात्मक दुइटै हुन्छ। र अझ तुलना गर्ने गरेर हेर्ने हो भने सकारात्मकभन्दा नकारात्मक असर बढी छ। धेरै व्यक्तिहरूले यसको यसमा मेडिसिनल प्रपर्टिजहरू हुन्छ भनेर चाहिँ भन्नुहुन्छ, दाबी गर्नुहुन्छ, केही हदसम्म ठिकै हो। मैले पनि भर्खरै पनि अध्ययन गरेँ र सुरुदेखि पनि अरूले भन्दै आएको सुनेको छु, ठिकै हो। र अहिले हालसालै पत्ता लगाएअनुसार विशेष गरी किमोथेरापी गर्दाखेरि यसको केही एक्सट्र्याक्टहरू काम लाग्छ, यसको अनि यसबाट निस्केका तेलहरू औषधि हुन्छ, अनि यसको जुन फाइबर निस्किन्छ त्यसबाट विभिन्न किसिमको उत्पादनहरू गर्दछ, एउटा छुट्टै पाठ हो। त्यस्तो खालको निस्किने अरू खालको प्लान्ट पनि हुन्छ, तर यसमा चाहिँ नि यो अत्यधिक यो मादक पदार्थ तत्त्व पनि हुने हुनाले र यसले मानिसलाई अवश्य पनि कमजोर बनाउँदै जान्छ। किनभने हामीले आफ्नो नेचुरल सम्झिने शक्ति, नेचुरल कन्फिडेन्टलाई हामीले गुमाउँछौँ र त्यो सेवन गरेर आउँदाखेरि एकछिन त जोसिन्छौँ, होइन, तर भोलि पनि हामीलाई त्यही लेभलमा पुग्नलाई त्योभन्दा अलिकति बढी डोज हामीलाई चाहिन्छ, पर्सि अझ बढी चाहिन्छ। यसो हुँदा हुँदाखेरि हामी त्यसको आदि हुन जान्छौँ, हामीलाई लत पस्न जान्छ र अन्तत हामी एकदमै शारीरिक तवरले दुर्बल र कमजोर हुन जान्छौँ। हाम्रो लाइफ एक्सपेक्टेन्सी पनि, जो हामीले बाँच्नुपर्ने उमेर छ, त्योभन्दा चाहिँ घट्दै जान्छ। हाम्रो अनुभव पनि यही हो,
कतिलाई अब राम्रै लाग्ला ओहो यसले त यस्तो औषधि दिन्छ यो फलानुको औषधि ठीक छ त्यो होइन भन्न सकिन्न तर त्यो भन्दा बढी यसले क्षति पुर्याउँछ सुरुमा यसले आर्थिक उन्नति गराएको हो कि जस्तो लाग्छ तर पछिबाट यसले चाहिँ के गर्छ भने एक पुस्ता बितिसकेपछि एक गाँजा भन्ने कुरा त नर्मल रहेछ जसले सेवन गरे पनि हुँदोरहेछ लिगल हो भन्ने कुरा एउटा माइन्डमा बस्छ र त्यो गाँजाप्रति हामीलाई डर पनि लाग्दैन र त्यसको युजभन्दा पनि मिसयुज बढ्दै जान्छ र म तपाईँलाई दुई तिनवटा यसको केस स्टडिजहरू दिन्छु सर्वप्रथम म कोलम्बियाको र पेरुको र जति पनि सेन्ट्रल अमेरिका र साउथ अमेरिका छ त्यहाँ चाहिँ अत्यधिक रूपमा कोकाको खेती गरिन्छ त्यही कोकाबाट कोकेन निस्किन्छ उनीहरूको मेन मार्केट भनेको युनाइटेड स्टेट्स अफ अमेरिका हो जो धनी राष्ट्र छ त्यहाँ जो फ्रस्ट्रेट भएका मानिसहरूलाई एकदमै त्यो आवश्यकता परिरहेको हुन्छ अनि उनीहरूले यति धेरै रूपमा कोकेन उत्पादन गर्न थाले कि उसको मेन मार्केट नै अमेरिका भयो यता आर्थिक तवरले केही लाभ त भयो कोलम्बियनहरूलाई तर उता सामाजिक तवरले र आर्थिक तवरले पनि अमेरिकालाई चाहिँ नराम्रोसँग त्यसले चुट्यो र पछि अमेरिकाले लगभग कोलम्बियालाई 10 बिलियन डलर 10 अर्ब डलर दिएर चाहिँ यो खेतीलाई निरुत्साहित गर्नु पऱ्यो त्यसको सब्स्टिच्युटमा अरू खेतीहरू गर्नु पऱ्यो कफीहरू लगाउनु पऱ्यो बरु हामी त्यसको लागि फन्डिङ गर्छौँ तपाईँहरूको उत्पादन जो छ यो कोकेन उत्पादनले हाम्रो देशमा सामाजिक आर्थिक एकदम स्थिति नराम्रो भयो क्राइम रेटहरू बढ्यो होइन 1950-60 हेर्नुभयो भने तपाईँले न्युयोर्क जस्तो सहरमा अत्यधिक क्राइम हुन्थ्यो अहिले पनि होला तर त्यतिखेर चाहिँ पुलिसको कन्ट्रोलमा क्राइम थिएन ड्रग्सको लागि मान्छेले जे पनि गर्थे उनीहरूले कुनै करसर नै बाँकी राख्थेन अब कोलम्बियामा सुरुमा त आर्थिक लाभ हुन्छ भनेर सरकारले अनुमति दियो यस्तै भयो यसको मेडिसिनल भ्यालु छ कोकिनको पनि मेडिसिनल भ्यालु छ यो पनि एनेस्थेटिकको लागि काम लाग्छ होइन अरू धेरै यसमा हिलिङ प्रपर्टिजहरू छ त्यसको बावजुद पनि यसले चाहिँ पछिबाट यसले यसको बाई प्रडक्ट चाहिँ एकदम नराम्रो हुँदै जाने रहेछ केस स्टडी गर्दाखेरि र कोलम्बियालीहरूले मजाले खेती गर्न थाले केही समयको लागि आर्थिक लाभ लिँदै जान थाल्यो र प्लस के हो भने उनीहरूले पनि अलिअलि सेवन गर्न सिके विशेष गरी दोस्रो जेनेरेसनले छोराछोरीहरूले चाहिँ र यही बेलामा चाहिँ के भयो भने अर्को एउटा पक्ष जन्म्यो त्यो भनेको चाहिँ हो माफिया तपाईँले पाओलो स्कोबार भनी सुन्नुभयो होला पाओलो स्कोबार कोलम्बियाको सरकारभन्दा ऊ धनी थियो हजुर होइन एउटा उसले छुट्टै एउटा सेना तयार पार्यो र कसलाई उसले सेना बनाउँथ्यो भने जो घर घरमा बाबुआमाले उत्पादन गर्थ्यो छोराछोरीले खान्थ्यो उनीहरूलाई क्यास चाहिन्थ्यो रमाइलो चाहिन्थ्यो त्यस्तैलाई आफ्नो सेनामा उसले भर्ना गर्दै गयो र एउटाले मात्र गरेन अब त्यहाँ ग्याङ ग्याङ हुन थाल्यो उसले मात्र कमाउने म पनि कमाउने भन्न थाल्यो अब तिनीहरूलाई ड्रग लोर्ड्स भन्छ यी ड्रगका विशाल जायन्ट कारोबारीहरू यिनीहरूले केवल कारोबार मात्र गरेन यिनीहरूले आफ्नो सुरक्षाको लागि हात हतियार र सेनाहरू पनि प्राइभेट सेनाहरू पनि बनाउन थाले जसले गर्दा देश चाहिँ नराम्रोसँग गृहयुद्धमा होमियो दिउँसै गोली हानाहान मारामार काटाकाट हुन थाले होइन त्यसपछि एक समय फेरि अब जागृति पनि आयो होइन अब त्यहाँको विशेष गरी चर्चहरूले चाहिँ नि के एउटा जागृति ल्याउन खोज्यो भने एकजना पास्टरले यसलाई बन्द गर्नुपर्छ हामीले त्यसको सट्टा अरू खेती गर्नुपर्छ भनेर चर्चको एउटा पादरीले अभियान चलाउँदाखेरि उनलाई घरै छेउमा दिउँसै गोली हानेर मारियो र त्यसपछि केही समय ओहो भनेर धेरै किसानहरूले पनि रियलाइज गर्न थाले यसबाट त हाम्रै छोराछोरी बिग्रिन थाल्यो क्राइममा लाग्न थाल्यो हरेक जवान मान्छेहरू चाहिँ यस्तो यता गन बोकेर हिँड्न थाले छुरी बोकेर हिँड्न थाले क्राइम हुन थाल्यो अनि लेडिजहरू जवान स्त्रीहरू सुरक्षित भएन उनीहरू एकदमै कोकिनले इन्टोक्सिकेटेड भएर चाहिँ नि के ठिक हो के बेठिक हो त्यो पनि छुटाउन नसक्ने अवस्था पुग्यो एउटा इन्टोक्सिकेटेड मान्छेले यसो गर्नु अपराध हो यो गर्नु अपराध हो भन्ने उसले छुट्याउनै सक्दैन उसले डिसर्न गर्नै सक्दैन उसलाई जे मन लाग्यो त्यही गर्छ जसलाई हान्न मन लाग्यो त्यसलाई ठोकिदिन्छ त्यसले गर्दा एउटा
parallel government. एउटा क्राइम को गभर्नमेन्ट बन्यो एउटा चाहिँ एउटा लीगल गभर्नमेन्ट बन्यो र तिनीहरुको बीचमा ठुलो एउटा द्वन्द भइरह्यो त्यो पोल स्कोबारबाट त एड्स पनि सरेको भन्ने कुरा पनि आएको छ सामाजिक सञ्जालमा किन उनीले चाहिँ सेक्ससँग पनि एक्सपेरिमेन्ट गर्न थाले यो चिम्पान्जीहरुसँग भन्ने कुरा पनि आएको छ यो ड्रग एडिक्ट र त्यो तपाईको चाहिँ अरु यौनजन्य रोगसँग पनि भन्नु नि एक प्रकारको चाहिँ सम्बन्धित छ भन्ने कुराहरु तपाईले कतिको पत्ता लगाउनु भएको छ यस विषयमा म त्यति जस्तो उदाहरणको लागि ड्रग्स जोले यसमा लतमा परेका हुन्छन् जो गाँजाको लतमा परेका हुन्छन् उनीहरुको पनि यो यौन लाइफ पनि त्यति स्वास्थ्य हुँदैन नि हुँदैन हैन हुँदैन नि उनीहरु जब भन्नु न त्यो सेवन गरेर इन्टोक्सिकेटेड हुन्छ उनीहरु पुरा त्यसमा लठ्ठ परेर बस्छ भने त उनीहरुको विवेकले काम गर्दैन उनीहरुले न यौनको विषयमा बुझ्छ यौन हेल्दी यौन पनि उनीहरुले बुझ्दैन हैन यौन भनेको जोसँग जहाँ गएर जेसँग गरे पनि हुन्छ भन्ने किसिम उनीहरुको सोच हुन्छ के उनीहरुलाई विवेकले रोक्दैन के कुनै पनि कुरा गर्दैन किन जे गरे पनि ठीक जस्तो लाग्छ उनीहरुलाई जसलाई कुटे पनि ठीकै हो जस्तो लाग्छ मारे पनि ठीकै हो जस्तो लाग्छ बलात्कार गरे पनि ठीकै हो जस्तो लाग्छ जब इन्टोक्सिकेटेड हुन्छ उसको दिमागले कामै गर्न सक्दैन र म अहिलेको केस स्टडीमै ब्याक टु फर्किन चाहन्छु त्यसपछि त्यसलाई उनीहरुले फेरि तरकारी खेतीमा कन्भर्ट गरे र केही शान्ति त भयो तर पनि अहिले फेरि कोलम्बिया चाहिँ के छ भने कोकिन खेतीमै बढी फर्केको छ कोलम्बिया विश्वको नम्बर 1 कोका उत्पादन हुने कोकिन उत्पादन गर्ने देश हो अहिले पनि अहिले लगभग 6 लाख वर्ग किलोमिटर जमिनमा चाहिँ कोकिन खेती गरिन्छ झन्डै 1.5 लाख भन्दा बढी परिवारहरू त्यो खेतीमा लागेका छन् अब नेपालको भन्दा थोरै जनसंख्या भएको ठाउँमा अधिकांश उनीहरुको अरु क्रिएटिभ आइडियामा जाँदैनन् अब उनीहरुलाई पैसा कहाँ छ कोकिनमा छ जसले गर्दा क्रिएटिभिटी उनीहरुमा छैन कोकिनबाट पैसा कमाएलेलि दिनभरि आफूलाई जे मन लाग्छ त्यही गर्यो इन्टरनेट सर्च गर्यो रमाइलो गर्यो यता गयो उता गयो क्राइममा गयो उनीहरुको कुनै क्रिएटिभिटी हुँदैन पैसा आइहाल्छ नि ड्रग्स बेचेर कोकिन बेचेर हैन भन्ने हुन्छ त्यसले गर्दा उनीहरुको सोच्ने क्षमता पनि कम भयो र अरु जुन पाटोहरु थियो आर्थिक क्रान्तिको त्यो चाहिँ तल खस्किदै गयो केवल एउटा कोकिनले मात्र अब अर्थतन्त्र धान्नी भयो जसले गर्दा अन्तत कोलम्बियाको गभर्नमेन्टलाई नै ठूलो समस्या पर्यो किनभने ड्रग्सको अर्थतन्त्र ट्याक्सेबल त हुँदैन त्यो त भित्र भित्र जान्छ सरकारले त त्यसको ट्याक्स लिएर लीगल लगेर बेच्नु त होइन नि त्यो सम्पूर्ण के हो भने देखि त्यो चाहिँ नि ब्ल्याक मनीहरु हो के त्यसको कसैको पनि ट्याक्स जाँदैन त्यो त भित्र भित्र त्यो त ट्राफिकिङ गर्ने हो त्यसले त सरकारले त्यस कुनै ट्याक्सै पाउँदैन त्यसैले गर्दा जति सुकै ड्रग्सको खेती उत्पादन र कारोबार भए पनि सरकार धनी हुने होइन जनता मात्र धनी भएर हुँदैन नि सरकार पनि त धनी हुनु पर्यो नि इन्फ्रास्ट्रक्चरहरू सबै विकासको काम गर्ने त जनताले व्यक्तिगत खर्च गर्न त गर्दैन सरकारले गर्ने हो जसले गर्दा सरकार गरिब हुँदै गयो जनतासँग चाहिँ नि क्राइम गर्ने अपराध भयो उनीहरूसँग अत्याधुनिक हतियार किन्ने पैसाहरू आयो एक दुसरालाई मार्न थाले अहिले पनि त्यहाँनिर त्यति सुरक्षा मानिँदैन नेपालमा यही हालत हुन्छ भन्ने डर छ त्यो त हेर्नुहोस् उनीहरूले 10-20 वर्षसम्म कमाए त्यसपछि दोस्रो पुस्तामा आएर युद्ध सुरु भइहाल्यो उनीहरूले त्यहाँ ड्रग लोड्सहरू जन्मिन थाल्यो र अर्को म तपाईँलाई दिन्छु उदाहरण दिन्छु अफगानिस्तान उसले कोलम्बियाले कोकाको खेती गरे जस्तै अफगानिस्तानले ओपियमको खेती गर्यो यो पप्पी हुन्छ यस्तो डल्लो फुल हजुर होइन चिरेर त्यसको चोप निकाल्छ खैरो चिनी निकाल्छ त्यसलाई ब्राउन सुगर भनिन्छ हेरोइन भनिन्छ होइन स्म्याक अब त्यसको के के छ त्यसको नामहरू अफगानिस्तान विश्वको नम्बर 1 थियो 2021-2022 भनौँ न त्यहाँ अधिकांश किसानहरूले त्यहीँ खेती गर्दथे अब पुस्तौँदेखि खेती गर्दै आउँदा पनि अफगानिस्तानको आर्थिक अवस्था किन उकासिएन त गाँजाभन्दा त होइन यो क्यानोबिजभन्दा त यो ओपियम र कोका त धेरै हाई कस्ट हो कि तर पनि उनीहरू उभो लाग्न सकेन र उनीहरू आफै पनि त्यसमा आदि हुँदै गए युज हुँदै गए र उनीहरू एउटा संवेदनहीन हुँदै गए र उनीहरूले पनि हतियार समाउन थाले उनीहरूमा राष्ट्रप्रेम होइन राष्ट्र अति राष्ट्रवाद आयो अल्ट्रा नेसनलिजम आयो
अनि त्यो चाहिँ जे कुरा पनि अतिले के गर्छ खति गर्छ जसले गर्दा जसले पनि आफ्नो दुश्मन देख्न थाले र उनीहरू एक त गृहयुद्धमा हुमिए त्यसपछि अन्तर्राष्ट्रिय हस्तक्षेप भयो र 2022 सम्म पनि त्यो अन्तर्राष्ट्रिय हस्तक्षेप थियो र अमेरिकाले ल गरी खा भनेर छोडेर हिँडिदिएछ यसपछि 2021 मा सुरुपछि 22 देखि उनीहरूले के गर्यो भने अह अब तालिबानले के निर्णय गर्यो भने हामी अब यो अफिम खेतीलाई प्रतिबन्ध लगाउँछौ अब लुकी चोरी काई लगाए थाहा छैन हैन त्यहाँ कडा कानून भइसक्यो 2022 देखि पूर्ण रूपले अफगानिस्तानले अफिमलाई प्रतिबन्ध लगायो यो चाहिँ एउटा राम्रो कदम हो किनभने त्यो उत्पादन भएको अफिम चाहिँ के हुन्थ्यो भने विकसित राष्ट्रहरुमा सप्लाई हुन्थ्यो अनि लगभग 5% बाँकी छ अब 95% बन्द भयो अब अफगानिस्तानले के गर्दैछ भन्दाखि जो उसले आफ्नो बोर्डर शेयरिङ देश छ नि यो किर्गिस्तान सँग पोकोसँग त्यहाँ उसको जो नदी छ एउटा त्यो नदी बाट उसले के गर्दैछ ठुलो एउटा कनाल बनाएर नहर बनाएर है 260-67 किलोमिटरको एउटा कनाल बनाएर त्यो मरुभूमिलाई उसले चाहिँ हरियाली बनाउँदैछ अब अफिम खेती हैन हामी अन्न खेती गर्ने भनेर उसले विदेशी सहयोग बिना नै उसले आफ्नो श्रमदानद्वारा हजारौँ हजार त्यहाँ ट्रकहरू हैन त्यो काम गरिरहेछ र त्यो प्रोजेक्ट चाहिँ तयार हुँदैछ बिस्तारै कति किलोमिटर बनिसक्यो र त्यहाँ खेतीपाती पनि सुरु हुँदैछ अहिलेदेखि उनीहरूले अर्थतन्त्रलाई अफिमले होइन खेतीपातीले बदल्न सक्छ भन्ने कुरा 50 वर्षपछि बल्ल चिने हजुर सम्भवतः अब चाहिँ उसको अर्थतन्त्र राम्रो भइरहेछ पहिलाको भन्दा जति अफिमले बिगारेको थियो नि होइन एकै किलोको लाखौँ रुपियाँ पर्ने करोडौँ रुपियाँ पर्ने अफिम भन्दा त्यसको दुर्गामी असर जुन खतरा हुन्छ त्योभन्दा त बरु बिस्तारै अर्थतन्त्रलाई धान्ने खेती किसान र अरू उत्पादनहरू क्यास क्रपहरू उत्पादन गर्नु राम्रो हुन्छ त्यहाँ अफगानिस्तानले बन्द गर्ने बित्तिकै अर्को कहाँ चाहिँ अनस्टेबल छ त माफियाहरूले भन्दा म्यानमारमा पनि अहिले विद्रोहीहरू र सैनिकको बिचमा दुई बिचमा द्वन्द्व भइरहेछ कति ठाउँमा सैनिक जानै सक्दैन कति ठाउँमा विद्रोही जानै सक्दैन त्यहाँनिर यस्तो एउटा बफर जोनहरू छ जो कोही पनि जानै सक्दैन त्यस्तो ठाउँहरूमा के गर्न थालेको छ भने अहिले ती ड्रग लोड्सहरू गएर पैसा दिएर अफिम खेती गराउन थालेको छ सम्पूर्ण अफगानिस्तानमा जति उत्पादन हुन्थ्यो त्योभन्दा बढी अहिले म्यानमारले अफिम उत्पादन गरेर विश्व मार्केटमा जो पहिला अफगानिस्तानले रोक्दाखेरि कमी भएको थियो अफगानिस्तानले सप्लाई के अरे म्यानमारले सप्लाई गर्छ अब म्यानमार हेर्नुहोस् एकदमै अब डरलाग्दो अवस्थामा पुग्छ उनीहरू आपसमा जुझ्न थाल्छन् कसले बढी पैसा कमाउने भन्ने कुराहरू हुन्छ र उनीहरू आफै गएर त बेच्न सक्दैन नि उनीहरू सबै सप्लायरमा भर पर्छ पैसा दिने सप्लायरले उनीहरूलाई र उनीहरूले तिनीहरूलाई नियन्त्रणमा लिन्छ त्यसपछि युद्ध हुन थाल्छ हतियार उनीहरूले ल्याएर दिन्छ अनि त्यहाँ नराम्रो गृहयुद्ध हुन्छ अफगानिस्तानमा त्यही भयो कोलम्बियामा त्यही भयो कोलम्बियामा अहिले पनि धेरै गुटहरू छ जो आपसमा युद्ध गरिरहेछ धेरै ठुला सेनाहरू छ अहिले केही वर्ष छैन सरकारसँग वार्ता भएर सायद शान्ति विराम छ नत्र भित्रभित्र उनीहरू फङ्सनमा छन् काम गरिरहेका छन् र अब म्यानमार पनि त्यही अवस्थामा जाँदैछ अब यो डरलाग्दो स्थितिलाई हेर्ने हो भने हामीले यसबाट नकारात्मक असर नै बढी देख्छौँ सकारात्मकभन्दा र नेपालले पनि यसलाई यो जुन क्यानोभिज भन्छ यसलाई गाँजालाई यो क्यानोभिज फार्मिङको लागि एकदमै सोचेर सम्झेर कहाँ गर्ने कसले गर्ने कसलाई लाइसेन्स दिने र कुन क्षेत्रमा गर्ने भन्ने कुरा सोच्न सक्यो भने राम्रो तर मलाई जहाँसम्म लाग्छ यो कन्ट्रोल हुँदैन किनभने यहाँ दुधमा कन्ट्रोल छैन होइन महमा कन्ट्रोल छैन आलुमा कन्ट्रोल छैन लसुनमा कन्ट्रोल छैन गोलभेडामा कन्ट्रोल छैन जहाँ अलिकति पैसा छ भनेदेखि यहाँ अब क्यानोभिजमा गाँजामा गएर कन्ट्रोल गर्न सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन 5-10 राम्रो चल्ला अर्को पुस्ता आउँछ यहाँ डरलाग्दो खेल हुन्छ नेपालीहरूले के सोच्न थाल्छ भने अब क्यानोभिजको खेती गर्ने गाँजाकै खेती पहिले क्यानोभिजको खेती गर्ने भने त्यतातिर लाग्छ अधिकांश जमिनहरू चाहिँ त्यतातिर जान्छ अब फुटकर खेती गर्ने छुट्टै हुन्छ अब यसैबाट ड्रग लोड्सहरू जन्मिन्छ ओहो पैसा त यो पो रहेछ किनभने अहिले पैसा कमाउने क्रम अलिकति रोकिएको छ पहिला जग्गा दलाली गरेर यताउता गरेर एउटै जमिनलाई वर्षमा 5 बिक्री गरेर कमाइरहन्थे बैनाको बैनै भेट्थ्यो अब त त्यो छैन होइन जग्गाको निर्माण कार्य नै रोकिसक्यो जग्गाको भाउ बढेर
होइन सिमेन्टको भाउ अहिले 20 वर्षभन्दा पहिलाको भन्दा अहिले सस्तो छ 20 वर्ष 1000 रुपैयाँ 1100 रुपैयाँ पुगिसकेको सिमेन्ट अहिले 550 पाइरहेछ किन भन्दा निर्माण कम भयो होइन अब त आम्दानी आउने बाटो छैन अब ती जो माफिया गिरीहरू गर्नेहरू हुन्छ तिनीहरूले बाटो खोजिरहेछ कहाँबाट पैसा आउँछ भन्दा भन्दाखेरि सायद उनीहरूले नै यो लबी गरिरहेको हुनसक्छ सरकारलाई यसको फाइदा देखाउने नेपालका माफियाहरू अन्तर्राष्ट्रिय माफिया हुन्छ कहाँ नेपालको मात्र त्यस्तो अन्तर्राष्ट्रिय माफियाले नेपालका केही त्यस्ताहरूलाई कन्ट्रोल गरेर ऊ गर्ने हो गरिरहेछ कति कति एकजना नेपालीले अस्ति इन्टरभ्यू दिएको थियो ल मलाई सरकार म 6 खर्ब ल्याएर दिन्छु सरकारलाई मलाई दियोस् ठेक्का भनेको छ हेर्नुहोस् है यो चान्चुनी सानो गेम छैन किनभने त्यो व्यक्तिलाई उसको कहाँ मार्केट छ थाहा भइसक्यो त्यसको सम्पूर्ण त्यसको कार्टेलिङ गर्ने आफूले मात्र लिने उसले अब खोइसक्यो म 6 खर्ब दिन्छु अझ चाहिन्छ भने म बढी दिन्छु हेर्नुहोस् एउटै स्रोतबाट अहिलेसम्म नेपालले कहीँबाट पनि 6 खर्ब रुपियाँ इन्कम जेनेरेट गर्न सक्दैन होइन यो त 50 लाख नेपालीहरूले अहिले जुन पठाइरहेछ नि रेमिटेन्स अहिले झन्डै झन्डै 9-10 खर्ब पुगिहाल्छ त्यो त हजारौँ कम्पनीमा काम गरेर हो नि तर एउटै गाँजा खेतीबाट एउटा व्यक्ति आइसक्यो म सरकारलाई 6 खर्ब दिन्छु भनेर भनेपछि डरलाग्दो खेल सुरु भइसक्यो सुरुवातमै यस्तो छ भन्ने सुरुवातमा चाहिँ केही प्रोडक्टहरू दिएर प्रलोभन नपार्ने झुक्याउने यस्ता यस्ता यसको हिलिङ प्रपर्टिजहरू छ मेडिसिनल भ्यालुजहरू छ स्वास्थ्यको लागि यसरी फाइदा गर्छ र यस्तो यस्तो छ भनेर यसलाई इन्टाइसिङ भन्छ लोभ देखाउने लालच गर्ने र यसलाई के भन्छ भने हाम्रो मनलाई चाहिँ के गर्ने ब्रेन वास गर्ने यो एकदम ठिक छ एकदम यो औषधि हो परापुरा कालदेखि नै यस्तो थियो भनिदिने अनि त्यसपछि जनमानसमा के दिमागमा के घुस्दैन त्यो त ठिकै त रहेछ नि अनि अस्तिसम्म बेठिक भन्ने मान्छे अहिले ठिक छ भन्न थालिसक्यो जस्तो अहिले प्रचण्डको सरकारमा माओवादी तर्फबाट एउटा सांसदले अब गाँजा खेतीलाई कानुनी वैधानिकता दिनुपर्छ भन्दै थियो नि त यो राजनीतिक स्तरमा पनि यसले त ठुलो पकड जमाइसकेको छ नि हो राजनीतिक स्तरमा बोल्न लगाउनुको लागि माफियाहरूको चलखेल हुन्छ यहाँनिर जो व्यक्ति आएर एउटै व्यक्ति आएर म सरकारलाई 6 खर्ब दिन्छु भन्छ भने यहाँ त 6 लाखमा 6 करोडमा बिक्नेहरू सबै छन् कति छन् कति छन् त्यसैले यो ठुलो चलखेल छ अन्तर्राष्ट्रिय चलखेल छ र यहाँ यदि यो लिगल भयो भने पनि नेपालीहरू कामदार हुने हो चिनबाट कि भारतबाट यहाँनिर माफियाहरू ठुला ठुला माफियाजहरू छिर्छन् जसको चाहिँ इन्टरनेसनल कनेक्सन छ जसको पश्चिम देशमा होइन युएसएमा क्यानाडामा युरोपमा नेदरल्यान्डमा जहाँ बढी खपत हुन्छ त्यहाँ उनीहरूको चाहिँ के छ ऊ छ सम्पर्क भइसकेको छ त्यसले गर्दा उनीहरूमा त्यो कन्फिडेन्ट आयो हेर्दाखेरि त कति राम्रो हो यसले 6 खर्ब दिँदैछ 6 खर्बले हामी 3 करोड नेपालीलाई नाश गर्छ हेर्नुहोस् त्यो 1 जेनेरेसनको लागि आउला त्यसपछि के हुन्छ त्यसको बाई प्रोडक्ट हुन्छ त्यसको साइड इफेक्ट हुँदै जान्छ समाजमा अति नराम्रो इफेक्ट हुँदै जान्छ क्राइम रेट भयङ्कर बढ्दै जान्छ हजुर जस्तो 1970समा इभन टुरिज्म चाहिँ त्यस्तै त्यस्तै प्रकारको छिरेको हो होइन इन्डिया हुँदै पैसा सबै सिद्धाएर नेपालमा चाहिँ छिर्ने हिप्पीजहरूले चाहिँ बर्बादै पारेको थियो नेपालमा म इभन यहाँको सबै मूर्तिहरू स्मग्लिङ गर्ने चाहिँ हिप्पीहरू नै पर्छ भन्ने कुरा पनि सुनेको छ प्लस यी राजा खन्दानहरू पनि त्यहाँ लागेका थिए अरे भन्ने कुरा सुनेको छ एक समयमा नेपाल पनि ड्रग्सको लागि प्रख्यातै थियो ड्रग्स छिराउने नेपाल सरकार पनि थियो अब तपाईँले भनिदिनुहोस् कि यो जुन हेम्प नेपाल प्रोडक्टहरू छ नि त ब्यागहरू बनाउने एक प्रकारको यसको सदुपयोग पनि गरेर त गर्न सकिँदो रहेछ नि त होइन र हो यसलाई कटेज इन्डस्ट्रीमै सीमित राख्दाखेरि राम्रो हुन्छ अब त्यो कटेज इन्डस्ट्री जति पनि छ नि हेम्पहरू गाँजाको जुन फाइबरबाट विभिन्न कुराहरू बनाउने यो अहिले पनि चलिरहेछ नि होइन सरकारले त त्यसको यसलाई त्यसको ड्रग्सको रूपमा युज गर्न पो रोकिदिएको हो त चलाउने त चलाइरहेछ होइन त्यसको टोपीहरू ब्यागहरू अरू विभिन्न कपडाहरू र अरू धेरै प्रडक्ट्सहरू यसबाट उत्पादन भइरहेछ यसले केही स्थानीय अर्थतन्त्रमा टेवा दिएकै छ नदिएको भन्न सक्दैन तर त्यो हदसम्म ठिक छ जबसम्म त्यो प्रडक्टले त्यसको उत्पादनले हामी नेपालीलाई बिगार्दैन त्यसले हामीलाई अपराधोन्मुख लैजाँदैन तिर लैजाँदैन भनेदेखि त्यहाँसम्म ठिक छ
तर अब यो क्यानोबिसले के गर्छ गाँजाले मान्छेहरूलाई एकदमै आकर्षित गर्छ पैसा यहाँ रहेछ भनेपछि के हुन्छ भने विदेशमा गएका मान्छेहरू पनि जसको त टन्न जग्गा छ त्यही पनि काम गर्ने मान्छे लाएर विदेशतिर गएर बसिरहेछ नि तिनीहरू सबै काम छोडेर के आउँछ यहाँ भित्रिआएको रेमिटेन्स पनि बिगारेर यहाँ आएर आफ्नो ठाउँमा गएर गाँजा खेती गर्न थाल्छन् होइन कोलम्बिया जस्तो नेपालभन्दा भनौँ न थोरै जनसङ्ख्या भएको देशमा 6 लाख परिवारले कोका खेती गर्दैछन् बेसाप्रित ह्युमन ट्राफिकिङ पनि बढी छ यहाँ पनि हजार लाखौँ परिवारहरू के हुन्छ भने साना किसान बन्नेछन् गाँजा उत्पादकहरू बन्नेछन् र अधिकांश अरू उत्पादन हुने होइन यो दलहन बालीहरू तेल बालीहरू अन्न बालीहरू अरू सबै उत्पादन हुने जमिन जति अब सिफ्ट हुने भयो गाँजा खेतीमा जसले गर्दा यहाँ अन्नको हाम्रो परनिर्भरता बढ्छ भारतमा चाइनामा अब विश्वमै अब भनौँ न यो वैज्ञानिकहरूले भनिरहेछ खाद्यान्नको उत्पादन घट्दैछ खानेमुख बढ्दैछ 20 वर्षपछि सबैतिर भोकमरी आउँछ भनिरहेको बेलामा हामीले एउटा सिरियल फुड अन्न दाललाई चाहिँ निरुत्साहित गरेर यस्तो किसिमको छिटो पैसा आउँछ भनेको भरमा हामीले यो खेती गर्न दियो भने यो देशमा चाहिँ नि के हुन्छ भने क्राइम रेट बढेर जान्छ माफियागिरी बढेर जान्छ हतियारको सप्लाई बढेर जान्छ जति हामीले 10 वर्षको द्वन्द भेट्यौँ नि महसुस गऱ्यौँ नि त्योभन्दा भयानक किनभने त्यसको त कोही एउटा लिडर हुँदैन कि पोलिटिकल विचारधारा हुँदैन त्यो त रहिरहन्छ त्यो व्यक्ति पावर स्कोबार नमरेसम्म उसको ग्याङ रहिरह त्यस्ता ड्रग लोड्सहरू कति छ उनीहरू त पैसाको लागि जे पनि गर्छन् होइन पैसा उनीहरूसँग जति पनि पैसा हुन्छ सरकारको मान्छेलाई घुस खुवाउँदै किन्दै जे पनि गर्छन् उनीहरूले त्यसैले यो अत्यन्तै भयानक हो र एउटा कुरा के भन्यो भने यसले अर्थतन्त्रलाई खासै टेवा दिँदैन भन्ने कुरा प्रमाणित भइसकेको छ कोलम्बिया धनी हुनुपर्ने हो नि त साउथ अफ्रिकाको सबैभन्दा धनी किन धनी भएर छैन अफगानिस्तान सबैभन्दा धनी हुनुपर्ने हो किन धनी भएको छैन म्यानमार जसलाई हामी बर्मा भन्छौँ किन धनी हुन सकेन र अरू यस्ता धेरै उदाहरण देशहरू छन् जसले यो ड्रग्स बनाउने कुराहरू चाहिँ उत्पादन गर्छन् रोप्छन् प्लान्ट गर्छन् त्यो देशमा आर्थिक उन्नति भएको मैले कहीँ पनि देखाएको छैन र नेपालमा हुन्छ भन्ने ग्यारेन्टी केही पनि छैन हजुर अब तपाईँले धेरै जानकारी दिनुभयो यसले चाहिँ सर्ट टर्म लगायतका एकदमै दूरगामी असरहरू के हुनसक्छ त यसले भनौँ नेपाली जनतालाई विशेष गरी कसरी हानि पुग्छ स्पेसली जे अफगानिस्तान र कोलम्बियामा भएको थियो हामीले त्यही भोग्ने हो र अब म्यानमारले भोग्न जाँदैछ उनीहरूले अफिम खेतीबाट केही समय एकदम फ्लोरिस भएर आउला फल्दो फुल्दो होला दोस्रो पुस्ताबाट त्यहाँनिर युद्ध सुरु भइहाल्छ र मैले यसलाई 1-2-3 भनेर भन्दाखेरि यसलाई लिगलाइज गर्ने बित्तिकै कसैले रोकेर पनि रोक्न सक्दैन यो सेवनकर्ताहरूको वृद्धि हुन्छ अधिकांश र यो सेवन बढी गर्दाखेरि यसले मानव डिएनएलाई असर पार्छ र सन्तान जन्ममा पनि राम्रो इन्टेलेक्चुअल बच्चाहरू जन्मिन सक्दैन र आफैमा पनि त्यो सेवन गर्ने व्यक्ति पनि उसले भनौँ न राम्रोसँग सोच विचार गर्न सक्दैन मानव संवेदना उसले गुमाइरहेको हुन्छ र हाम्रो जुन जवान पुस्ता छ नि एउटा ठुलो श्रम शक्ति हो अहिले विदेशमा जानको लागि हुन त कतिले यसलाई नकारात्मकताले लिनु होला विदेशमा पठाउनु परेका छन् नेपाल चलेकै त्यसरी छ अहिले अब बेलायतको एउटा संस्थाले अध्ययन गरेअनुसार नेपालीहरू चाहिँ विश्वमै सबैभन्दा कम आइक्यू भएको मान्छेहरू विश्वमै भनेपछि अब यसको सेवनबाट के हुन्छ त्यो झन् तल खस्केर जान्छ भनेपछि अब हामीलाई अन्तर्राष्ट्रिय तवरले हायर गर्न छोड्छन् मलेसियाले हायर गर्दैन किनभने यो गाँजाको लत लगाइसकेपछि हामी त्यति लोयल भएर काम गर्न सक्दैनौँ आफ्नो स्वार्थको लागि फाइदाको लागि जे पनि गरिदिन्छौँ अरबतिर गएर नेपालीले राम्रोसँग काम गर्न सक्ने छैन किनभने अरबले अब शङ्कास्पद दृष्टिकोणले हेर्छ अरब देश र पूर्वी एसियाले एकदमै कडा रूपमा लिन्छ यो मलेसियालाई के अरे यो ड्रग्सलाई त्यहाँ त फाँसी हुन्छ अब नेपालीहरूलाई उनीहरूले हायर गर्न छोड्न सक्छ यिनीहरूले त काहीँ न काहीँबाट गाँजा लुकाएर ल्याउन सक्छ
भन्ने कुरा बरु टन्टै साफ नेपालीलाई लिँदै नलिने अन्तबाट हायर गर्ने भन्ने कुराहरू हुनसक्छ र यसरी देशभित्र पनि कम आइक्यू भएको मान्छे हुने बाहिर गएर पनि राम्रो पर्फर्म गर्न सक्ने र नेपालीको रेप्युटेसन बिग्रेको हुनाले विदेशी कम्पनीहरूले हायर गर्न पनि छोडिदिने हुँदाखेरि नेपालको अर्थतन्त्र जो अहिले ह्यासिसले दिने गाँजाले दिने अर्थतन्त्र भन्दा तल चाहिँ नोज डाइभ भन्छ कि सिधै तलतिर जान्छ भन्न खोजेको अमेरिकाले पनि जुन विद्यार्थीहरू लगिरहेका छन् अस्ट्रेलियाले पनि जुन विद्यार्थीहरू लगेको छ त्यसमा पनि एक प्रकारको बन्द्याकरण हुनसक्छ भन्ने डर छ अब नेपालीको रेपुटेसन यसै त नेपालीको पासपोर्ट एकदम कम छ होइन जम्मा जम्मी 36 देशमा चाहिँ हामी अनएराइभल भिसामा जान सक्छौँ या भिसै नपरिकन जान पनि एकदमै गरिब देशहरूमा एकदम गरिब देशहरूमा जहाँ गएर केही फाइदा छैन उल्टै घाटा मात्र छ त्यस्तो देशमा एउटा राम्रो देश भनेको सिङ्गापुर हो नेपालीले बिना भिसा अनएराइभल पाउने भनेको अरू त काहीँ पनि छैन त्यति अनि नेपालीको रेपुटेसन गरिसकेपछि विद्यार्थीहरूलाई ठुलो असर पर्छ अस्ट्रेलियाले युरोपले अमेरिकाले क्यानाडाले विद्यार्थी भिसा नदिन सक्छ किनभने अस्ट्रेलिया अमेरिका क्यानाडा लगायतका देशहरू हेम्प ह्यासिस ड्रग यसका खेतीहरूको विरुद्धमा छन् नि त विरुद्ध छन् जस्तै जापान कोरिया उनीहरूले पनि नेपालीहरूलाई हायर नगर्न सक्छ किनभने उनीहरूले फरक किसिमको एटिट्युड देख्न थाल्छ त्यो ह्यासिसको असरले गर्दाखेरि जसले गर्दा जो हामी लोयल एकदमै इमान्दार भन्ने जो हाम्रो छवि थियो हामीलाई काम दिनेहरूलाई त्यो छवि हामीले गुमाउनेछौँ र हामीले सायद लाखौँ लाख रोजगारहरू यसबाट गुम्ने सम्भावना छ र बाध्यतामा घर फर्केर त्यहीँ गाँजा खेती गर्दै लडाइँ गर्दै बन्दुक हान्दै बस्नुपर्ने अवस्था आउनसक्छ यो एकदम डेन्जर छ यो किनभने भइरह कोलम्बियामा यही भएको हो अफगानिस्तानमा यही भएको अब हामी यसलाई अर्को अफगानिस्तान र अर्को कोलम्बिया बनाउने हो भनेदेखि त्यस्तै हो त्यतिकै त टेरिस्ट कन्ट्री भनेर चिनिएको छ होइन अब अलिअलि रेपुटेसन 10 वर्ष युद्धबाट फेरि राम्रो हुँदै आएको छ त्यसलाई फेरि हामीले बिगारेर चाहिँ भुइँमै रसातलमै पठाउने हो भने त अब यो त सुसाइड गरेको जस्तै हुन्छ नेपालले हजुर धन्यवाद हजुरलाई हुन्छ वेलकम